माननीय गृहमन्त्रीज्यूलाई पनि भन्नुहुन्छ, मैले उहाँले पटक पटक गएको वर्षमा भनेको छु, तपाईँ चाहिँ बिपी पछिको नेता हुनुहुन्छ जो यो देशलाई आन्दोलनमा हाँक्न सक्छ, तपाईँ चाहिँ आन्दोलनको लागि तयार हुनुहोस्, प्रधानमन्त्री त त्यसै तपाईँ बन्नुहुन्छ, त्यो ठुलो कुरा होइन, किनकि अहिले व्यवस्थामा प्रधानमन्त्री बनेरै मात्रै केही परिवर्तन भइहाल्ने अवस्था छ। म पनि त्यहाँ गठबन्धनमा छु, मैले पनि प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री प्रचण्डजीलाई देखेको छु, उहाँले मेरै अगाडि 10 पटक फोन गर्दाखेरि एउटा कर्मचारीले टेर्दैन, त्यस्तो अवस्था त्यस्तो व्यवस्था हामी कहाँ छ भनेपछि त्यहाँबाट हुने पार लाग्ने छाटकाट छैन। त्यही भएर हामी चाहिँ सडकबाटै आन्दोलनको यात्रा तय गर्न सक्नुपर्छ। पार्टी सानो भयो कि सिद्धियो कि भनेर उहाँले लागेको कुरामा म अलिकति असहमति जनाउँदै, डाक्टर साहबको योगदान कति दूरगामी छ भन्नका लागि पनि र म आफ्नो कृतज्ञता जाहेर गर्नका लागि पनि त्यो कुरा सम्झिन चाहन्छु। म पुल्चोक क्याम्पसमा हुँदाखेरि खरेन सरले पनि आर्टिकलहरू धेरै पढ्थेँ र त्यति बेला डाक्टर साहबको एउटा लेख कान्तिपुरमा आएको थियो, धेरै नै विवादित त्यति बेला बनेको थियो र त्यो लेखलाई मैले पत्रिकाले राखेको थिएँ, त्यो पास गरिसकेपछि पनि मैले राखेको थिएँ र त्यति बेला अब खाना खानेर बनाएर हामी खाँदाखेरि चाहिँ एकजना साथीले त्यो नहेरेरै त्यसमाथि नै खाना खाइदिन्छ मेरो काठ पठाएर फुलर छाएर, अनि पछि भएछ त डाक्टर साहबको लेख रहेछ, मैले जोगाएर राखेँ कसरी उसले निकालेर खाना खाइदिएछ त्यसमाथि भनेर, अनि खाना खाइसकेपछि पनि मैले त्यसलाई होइन झाडेर फेरि मैले राखेको थिएँ। त्यसो ममाथि डाक्टर साहबको कति प्रभाव छ त्यहाँबाट म भन्न चाहन्छु खासमा। र डाक्टर साहब प्रधानमन्त्री भएको बेलामा उहाँ अमेरिका जानुभएको थियो र त्यति बेला पनि उहाँ त्यति बेला सबैजना फर्किनु पऱ्यो देश बनाउनु पऱ्यो भनेर आह्वान पनि त्यहाँ गर्नुभएको थियो, त्यति बेला म त्यही थिएँ खासमा, पर्सनल भेटघाट त भएन तर उहाँको आह्वान चाहिँ मैले सुनेको थिएँ र त्यसको केही समय पछाडि नै म खासमा नेपाल फर्केको पनि हो। र नेपालमा फर्किँदाखेरि जुन किसिमको मैले एउटा विचार दिएँ, विश्लेषण गरे नेपाली समाजको, त्यो धेरैले रुचाएन, शासक वर्गहरू आक्रोशित हुनु, सरकार आक्रोशित हुनु स्वाभाविक नै थियो, तर त्यसलाई पहिलोपटक एउटा वैध रूपमा सुन्ने काम जुन भयो त्यो डाक्टर साहबबाट नै भयो। उहाँ चाहिँ संविधान सभाको एउटा समिति सभापति हुनुहुन्थ्यो र उहाँले मलाई त्यहाँ बोलाउनु भयो, समितिमा आफ्नो कुरा राख्न भन्नुभयो र मैले पहिलोपटक वैध रूपमा त्यही कुरा राख्ने मौका पाएको थिएँ र त्यसको केही पछाडि नै म गिरफ्तार भएँ, हनुमान ढोका दरबारमा हिरासतमा राख्यो मलाई र त्यति बेला नागरिक समाज खरेन्द्र सर लगायत सिकेलाल दाजु लगायत सबैजना भेट्न पनि आउनुभएको थियो त्यति बेला र त्यति बेला पनि उहाँले धेरै प्रखर रूपमा गिरफ्तारीको आवाज विरुद्धमा आवाज उठाउनु भएको थियो, नागरिक समाजले पनि आवाज उठाउनु भएको थियो, त्यसको लागि म यही मौकामा गिरफ्तार जाहेर पनि हुन चाहन्छु। पार्टीको जहाँसम्म कुरा छ, म डाक्टर साहबको हिम्मतको अलिकति कदर गर्छु किनभने उहाँले चाहिँ एउटा ठुलो माओवादी जनक्रान्ति नै गर्नुभयो, 10 वर्षमा यो देशमा ठुलो जनक्रान्ति भयो, त्यसले धेरै सामाजिक आर्थिक रूपमा परिवर्तनहरू पनि ल्याए, चेतनाको स्तर पनि बढायो, त्यसका सकारात्मक नकारात्मक पक्ष दुइटै छन्। तर त्यो निष्कर्षमा पुगिसकेपछि राज्य नियन्त्रित साम्यवादबाट नेपालको विकास हुन सक्दैन भने निष्कर्ष साधने गर्न सक्ने हिम्मत राख्नुभएको नेताको रूपमा म उहाँले चिन्छु र त्यही भएर त्योभन्दा अगाडि के त कमसेकम उहाँले त्यति स्वीकार गरेर अगाडि बढ्ने हिम्मत देखाउनु भयो, नयाँ शक्ति गठन गर्नुभयो, त्यसको गठनको सुरुवातमा के कति त्रुटिहरू भयो खरेन्द्रजीले भर्खरै भन्नु पनि भएको थियो, हामीलाई पनि त्यस्तो लागेको थियो। तर अहिले आजको दिनमा आएर यसो हेर्दाखेरि वैचारिक रूपमा उहाँले दिएका विचारहरूमा जनमत पार्टी पनि धेरै पृथक छ जस्तो लाग्छ, धेरै एजेन्डाहरू समान छन् र मैले अहिले पढेँ पनि त्यहाँ बस्दा बस्दै पढेँ पनि केही कुराहरू र म चाहिँ यो मार्क्सवादी विचारधारामा पुरानोलाई फत्काएर मात्रै नयाँ आउने भन्ने कुरालाई पनि त्यति धेरै स्वीकार दिने, खासमा क्रमिक रूपमा नै विकास हुने हो, जुनसुकै कुरा हामीले हेर्दाखेरि जे यही माइक हेर्दाखेरि के माइक यही रूपमा पहिला थिएन, पहिला ठुलो थियो त्योभन्दा पनि अर्कै स्वरूपमा थियो, विकास क्रमिक रूपमा हुने हो भन्ने म आस्था राख्छु। कुनै पनि कुरा तपाईँ यही फ्यान यस्तै स्वरूपमा आएको भने पहिला म्यानुअल नै थियो, म्यानुअली घुमिरह होला,
पछि विकास हुँदै हुँदै विद्युतीय भयो, त्यसमा पनि रिफाइन हुँदै गएको हो भन्ने कुरामा विश्वास राख्ने भएको हुनाले हरेक पटक भत्काउने भन्ने कुरा नै आउनुपर्छ भनेर आस्था राख्दिनँ। त्यही भएर अहिलेसम्म जुन देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। जे जस्ता संविधानमा प्रावधानहरू छन् त्यसको लागि पनि म धन्यवाद नै दिन चाहन्छु र त्यसमा जे जस्ता कमी कमजोरीहरू छन् त्यसलाई हेर्दै अगाडि बढ्ने दिशामा अगाडि बढ्नुपर्छ भन्ने आस्था जनमत पार्टीले राख्छ र त्यही कुरा म अलिकति संक्षेपमा मात्रै भन्न चाहन्छु समय कम भएको हुनाले। जस्तै उहाँले लेख्नुभएको छ, लोकतान्त्रिक अस्थिरता विरुद्धमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा हामी भन्छौँ कार्यकारी प्रधानमन्त्री भन्छु, यहाँ चाहिँ हाम्रो समानता छ र उहाँले भन्दै हुनुहुन्छ पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित व्यवस्थापिका। र म धन्यवाद पनि दिन चाहन्छु पूर्ण समानुपातिक भन्ने बित्तिकै धेरैले के बुझिदिन्छन् भने अहिलेकै समानुपातिक प्रणाली यति विकृत छ, पूर्ण समानुपातिक आयो भने त झन् पार्टीका नेताहरूले ककललाई चयन गर्ने हो कि भनेर बुझिदिन्छन्। तर उहाँले यहाँ बडो चलाकीपूर्ण तरिकाले बडो स्पष्ट तरिकाले पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित राखेपछि धेरै नै स्पष्ट रूपमा भन्नुभएको छ, यो चाहिँ हामीले यसले यसमा हाम्रो पनि धारणा जनमत पार्टीको त्यही रहेको छ। भ्रष्टाचार नियन्त्रण गर्नलाई जनलोकपाल व्यवस्था गर्नुभएको छ र हामीले अहिले ठाउँ ठाउँमा भन्ने पनि गरेका छौँ कि हामीका सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो धेरै ठुलो उपलब्धि हो, केन्द्रमा पनि र प्रदेशमा पनि जानै पर्ने हुन्छ, त्यो भएपछि कमसेकम 5 वर्षको लागि ढुक्क भएर उहाँहरू चलाउन सक्नुहुन्छ र आफ्नो भिजन योजना के हो त्यो लागू गरेर देखाउन सक्नुहुन्छ भनेर त्यहाँ हामी सहमत छौँ। अर्को कुरा, हामी व्यवस्थापिकामा जुन तरिकाले प्रभुजीले शाहजीले अघि भन्नुभयो धेरै अचल दलतन्त्र लागू भएको छ, हामीका व्हिप जारी हुन्छ, व्हिप जारी भएपछि 275 जना सांसद भए पनि उनीहरू स्वतन्त्र रूपमा ऐन कानुन पनि बनाउन सक्दैनन्, व्हिपको आधारमा हुन्छ हुन्न भनेर हात उठाउँछन् र त्यसरी नै ऐन कानुन पारित हुन्छ। अहिले नै अब हामी यहाँ छौँ, त्यहाँ संसदमा बजेटमा छलफल चलिराखेको छ, हिजो पनि 6-7 घन्टा छलफल चल्यो, आजको समाचार थियो जनमत पार्टी लगायत अरू पार्टीका मान्छेहरू त्यहाँ भेटिएनन्, सांसदहरू भेटिएनन्। अब हामीलाई के छ भन्दा 6-6 घन्टा एक दिनमा बहस गर्ने, कमा र फुल स्टप चेन्ज नभएपछि त्यहाँ के को लागि बस्नु, कुनै प्रयोजन त हुनु पऱ्यो नि, महिना दिनको लागि छलफलको लागि त्यहाँ बसेपछि पछि हुन्छ हुन्न भनेर नै पारित हुने हो भने त्यहाँ बस्नुको औचित्य पनि रहँदैन। त्यस्तो खालको हामी कहाँ निष्प्रभावी खालको संसद छ, संसदीय व्यवस्था छ, त्यही भएर त्यहाँ पनि व्हिप नलाग्ने खालको, दलतन्त्र नलाग्ने खालको व्यवस्था भइदिए राम्रो हुन्थ्यो कि जस्तो हामीलाई लाग्छ। र अर्को कुरा, धन्यवाद, अर्को कुरा, हामीका कस्तो व्यवस्था छ भने अघि रेशमजीले पनि भन्नु ठुलो महाधिवेशन गराएर पनि तपाईँको पार्टीले वैधता पाउन सक्दैन। र यहाँ हाम्रो पूर्व प्रधानमन्त्रीज्यू स्वयंले पनि पार्टी खोल्दाखेरि एउटा निर्वाचन चिन्हको लागि पनि सङ्घर्ष गर्नु परेको, आफै धरना बस्नु परेको, आफै गिरफ्तार हुनु परेको अवस्था छ भने र त्यसपछि पनि उहाँले के चुनाव चिन्ह पाउनु भएको छ भन्दाखेरि के देब्रे आँखा भनेर, अनि कसैले दायाँ आँखा पनि निर्वाचन आइदिन हिचकिचाउँदैन, त्यसको प्रयोजन के हो? हामीले पनि सुरुमा निर्वाचन चिन्ह लिन थालेका थियौँ अष्टदल, अब अष्टदल कसैले पञ्चदल दिला थिए, पछि हामीले आइडियाको रूपमा चिन लिन खोज्यौँ अनि त्यहाँ के थियो, बलेको बत्ती र निभेको बत्ती, यो सब के प्रयोजनको लागि, जानेर हामीलाई झुक्याउनको लागि। भने यहाँबाट म के भन्दैछु भन्दाखेरि जुन सिस्टममा सारा व्यवस्थाहरू सारा राज्य प्रणालीहरूमाथि राज्यकै नियन्त्रण छ त्यहाँबाट हामीले अगाडि बढ्ने बाटो कसरी तयार गर्ने, त्यसको लागि म यो एक दुईवटा उदाहरण मात्रै भने चाहिँ अगाडिको बाटो के त ठिक छ, एजेन्डाहरूमा हामी सहमत नै छौँ र यो नै निकास हो भने हामी मान्छौँ पनि एक हिसाबले, तर अगाडि जाने बाटो के त, कि यो कुरा चाहिँ सरकारले गरिदिन्छ त, प्रत्यक्ष निर्वाचित कार्यकारी सरकारले गरिदिन्छ त, गर्दैन। किन? जवाहरलाल नेहरूजी प्रधानमन्त्री नहुँदासम्म भन्नुहुन्थ्यो कि होइन प्रोटेस्ट गर्ने अधिकार हुन्छ, प्रधानमन्त्री भइसक्यो अब त हामी आइसक्यो किन प्रोटेस्ट गर्नु पऱ्यो भन्नुहुन्थ्यो। त्यस्तै यहाँ यो एजेन्डा खास माओवादीकै हो, तर माओवादीहरू आफै त्यहाँ पुगिसकेपछि अब भन्नुहुन्छ अब त हामी पो प्रधानमन्त्री बनाउने ठाउँमा छौँ, घुमी फिरी 3-4 जनामाथि प्रधानमन्त्री बनाउने त हाम्रो हातमा भएपछि हामी यो अधिकार जनताको हातमा किन दिने, जनताले भोलि फेरि बालेन वा रविजी जस्तो मान्छेले ल्याइदियो भने हामीले के गर्ने? उहाँहरू आफै चाहिँ त्यो तयार हुन्छ, सरकारले यो कुरा गर्दैन, सरकारले नगरेपछि संसदबाट हामी यो कुराहरू गर्न सक्छौँ त, त्यो पनि सक्दैन, किन 2/3 चाहिन्छ र जतिसुकै जे छटपटाए पनि उसकै निर्वाचन आएको छ, उसकै अख्तियार छ, उसकै संवैधानिक निकायहरू छ, उसकै पत्रकार सबै भएपछि पत्रकार सञ्जालहरू सबै भएपछि र ट्रेड युनियन छ, हरेक ठाउँमा सञ्जाल छ, कर्मचारीमा संयन्त्र छ, यति भइसकेपछि उनीहरूकै निर्वाचन प्रणालीबाट हामी के यो संसदमा 2/3 कब्जा गर्न सक्छौँ त?
त्यो पनि छ र दुई तिहाई भइहाले पनि कुनै एउटा पार्टीले बहुमत ल्याइहाले पनि निर्वाचन आयोगबाट उसले निवेदन दिने पनि त्यो पार्टी फुट्छ। अहिले के भयो त रातारात 24 घन्टा लाग्यो त पार्टी फुट्न लागे। जनमत पार्टीले एउटा कारवाहीको पत्र दिँदाखेरि 2 महिनासम्म पत्र हेर्ने फुर्सद नभएको निर्वाचन आयोगले 24 घन्टामा पार्टी फुटाइदियो। कसरी हुन्छ हामीले पनि थाहा छ। त्यही भएर यो प्रणाली हुँदासम्म यसैबाट संसद मार्फत पनि हामी अगाडि जान सक्दैनौँ, यो मागहरू पुरा गराउन सक्दैनौँ। त्यही भएर हाम्रो विकल्प एउटा मात्रै रहन्छ, जति पनि नयाँ शक्तिहरू हुनुहुन्छ, नागरिक समाज हुनुहुन्छ, पहिचानवादी मोर्चा हुनुहुन्छ, सबैले म त्यही आग्रह गर्न चाहन्छु। हाम्रो मोर्चा भनेको सरकार पनि हुन सक्दैन, परिवर्तनको मोर्चा सदन पनि हुन सक्दैन, किनभने यो व्यवस्थाका सारा सैन्य ढोसेले चलाएको छ। त्यही भएर हामी चाहिँ सडकबाटै जाने हो, सडकमा उभिनै पर्छ, त्यसको लागि तयार गर्नुपर्ने हुन्छ। र खतिवडा हजुरसँग अलिक म असहमत छु कि विचार मात्रै गरेर पुग्दैन। यो चाहिँ पोखरीको डिलमा बसेर दिनहुँ 10 वर्षसम्म विचार गर्दैछौँ हामी चाहिँ, ल अब हाम फाल्ने, अब चाहिँ पौडी खेल्ने, है धेरै विचार भइसक्यो, कति विश्लेषण गर्नुहुन्छ। सडकमा ओर्लिएर अगाडि बढौँ। र म माननीय गृहमन्त्रीज्यूलाई पनि भन्छु, मैले उहाँले पटक पटक गएको वर्षमा भनेको छु, तपाईँ चाहिँ बिपी पछिको नेता हुनुहुन्छ जो यो देशलाई आन्दोलनमा हाँक्न सक्छ, तपाईँ चाहिँ आन्दोलनको लागि तयार हुनुहोस्। प्रधानमन्त्री त त्यसै तपाईँ बन्नुहुन्छ, त्यो ठुलो कुरा होइन, किनकि अहिले व्यवस्थामा प्रधानमन्त्री बनेरै मात्रै केही परिवर्तन भइहाल्ने अवस्था छैन। म पनि त्यहाँ गठबन्धनमा छु, मैले पनि प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री प्रचण्डजीलाई देखेको छु, उहाँले मेरै अगाडि 10 पटक फोन गर्दाखेरि एउटा कर्मचारीले टेर्दैन, त्यस्तो अवस्था, त्यस्तो व्यवस्था हामी कहाँ छ भनेपछि त्यहाँबाट हुनै पार लाग्ने छाटकाट छैन। त्यही भएर हामी चाहिँ सडकबाटै आन्दोलनको यात्रा तय गर्न सक्नुपर्छ। यही शुभकामना दिँदै म पुनः एकचोटि स्थापना दिवसको शुभकामना। धन्यवाद।